नियतवश समस्या उत्पन्न गर्ने संस्थाहरू हामी यहाँ हेरिरहेका छौं। केही ठाउँहरुमा चाहिँ अब 16 अरब निक्षेप संकलन गर्ने, ब्यालेन्स सिटमा 78 करोड मात्रै देखाउने त्यस्ता पनि संस्थाहरू भेटिए। राज्य सकारात्मक भएन भने हामी वास्तवमा यो अभियान भोलि गएर अझ ठूलो दुर्घटनामा पर्न सक्ने सम्भावना देखेका छौं। राज्यका तर्फबाट गर्नुपर्ने 3 काम, वातावरण बनाउने काममा सहयोग गर्नु पर्यो। सबैले सहकारी भन्ने बित्तिकै नेगेटिभ हिसाबले हेर्ने, खास गरी के भने सहकारी भन्ने बित्तिकै यो चाहिँ के भने गलत हिसाबले गलत खालको चाहिँ अभियान हो भनेर हेर्ने, यो कुरालाई संल्याउनका निमित्त, यसलाई होइन यो भन्ने बनाउनका निमित्त राज्यले बोलिदिनु पर्यो। गलतलाई कारबाही हुन्छ, कारबाही गर्नुपर्छ, हाम्रो पनि माग हो। जसले सहकारी भित्र रहेर सहकारीको दर्शन, मूल्य, मान्यता, सिद्धान्त पनि पालना गर्दैन अनि सबै सहकारी संस्था एउटै हुन् भन्ने खालको चाहिँ वातावरण बनाइदिन्छ अनि त्यो चाहिँ के भने नेगेटिभ हिसाबले सहकारीलाई उपयोग गर्छ, नकारात्मक रूपले मात्रै लिन्छ भने त्यस्तालाई कारबाही हुनुपर्छ। सर्वप्रथम त यो अत्यन्तै महत्त्वपूर्ण टेलिभिजन बिजनेस दर्शन टेलिभिजनमा चाहिँ के भने यो अवसर दिनुभयो, यसका निमित्त धन्यवाद व्यक्त गर्न चाहन्छु। र सहकारी अभियान अत्यन्तै लोकप्रिय अभियानको रूपमा विश्वमै स्थापित एउटा अभियान हो। यो अभियानलाई विश्वले विभिन्न अर्थशास्त्र भित्रको पनि एउटा विकास डेभलपमेन्टको पाटोलाई महत्त्वपूर्ण स्थान दिने अभियानको रूपमा सहकारी अभियानलाई लिने गरेका छन् र शक्तिशाली मुलुकहरू, सम्पन्न मुलुकहरूले पनि गर्वका साथ भन्ने गरेका छन् कि हामीले सहकारी क्षेत्रबाटै यो महत्त्वपूर्ण उपलब्धि र विकासको कामहरू गर्न सक्यौं भनेर उनीहरूले गर्व गरिरहेका छन्। त्यसै सन्दर्भमा नेपालमा पनि यो विगतमै 2013 साल चैत्र 20 गतेदेखि सहकारी अभियानलाई आत्मसात गरिएको थियो संस्थागत रूपले। तर यो अभियान लोकतन्त्र र प्रजातन्त्रमा रमाउने र त्यसमा चाहिँ के भने फड्को मार्ने र विकसित हुने अभियानको रूपमा विश्वमै यो परिचित छ। यसको दर्शन, मूल्य, मान्यता र सिद्धान्तले पनि त्यही भन्छ र पहिलो पटक 2016 सालमा सहकारी ऐनको प्रादुर्भाव गरी हामीले सहकारी अभियानलाई यो मुलुकमा अझ स्थापित गर्ने र अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार हामीले अगाडि बढाउने भन्ने सोच चाहिँ के भने स्थापित गरेको देखिन्छ। तर 2017 साल पौष 1 गतेको राजनीतिक घटना सँगसँगै यो अभियान नियन्त्रित साझा कार्यक्रमको रूपमा नेपालमा अगाडि बढ्यो र लामो समयसम्म बहुदलीय व्यवस्थाको पुनर्बहाली नहुन्जेलसम्म साझा अभियानको रूपमा, साझा संस्थाको अभियानको रूपमा चाहिँ सहकारी नभनिने साझा संस्था भनेर अभियान चलाउनेको रूपमा चाहिँ यो अगाडि बढ्यो। त्यो बेला 733 वटा सहकारी संस्थाहरू मात्रै नेपालमा स्थापित भए र बढी खर्च अर्थात् बजेट बढी छुट्याइन्थ्यो तर सीमित व्यक्तिहरूले यसलाई के भने एउटा के उनीहरूको चाहिँ स्वार्थ परिपूर्तिको थलोको रूपमा चाहिँ साझा अभियानलाई अगाडि बढाए। जब बहुदलीय व्यवस्था आयो त्यसपछि अन्तर्राष्ट्रिय सहकारीको दर्शन, मूल्य, मान्यता र सिद्धान्त अनुसार हामीले सहकारी अभियानलाई अगाडि बढायौं। 48 सालको सहकारी ऐन आयो। त्यसपछि अहिले आएर 2074 को सहकारी ऐन र नेपालकै संविधानमा 3 खम्बे अर्थनीति लेखिसकिएपछि यसको महत्त्व नेपालमा को सहकारी अभियानमा त नेपालभित्र त रह्यो नै, विश्वमा पनि पहिलो मुलुकको रूपमा 3 खम्बे अर्थनीति 3 पिलर इकोनोमी सिस्टम भन्ने जुन लेखियो यो विश्वकै लागि एउटा उदाहरणीय मुलुकको रूपमा पनि नेपाल स्थापित भयो। यसका पछाडि सहकारी अभियानमा महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। म यो लोकप्रिय मिडिया मार्फत त्यो पनि के भने आम चाहिँ के भने श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले संगठनात्मक हिसाबले करिब 32,000 सहकारी संस्थाहरू स्थापित गर्न सक्यौं। सहभागिताको हिसाबले करिब 74 लाख नेपाली जनता सहकारीको सदस्य बनेको तथ्याङ्क छ। वित्तीय परिचालनमा हामीले 12 खर्ब भन्दा बढीको परिचालन भइरहेको छ, जसभित्र यो नेपालको कुल वित्तीय कारोबारको करिब 17-18% को हिस्सा यसले ओगटेको देखिन्छ।
सहभागितामा पनि समावेशिता छ। 74 लाख भित्र करिब 56% महिला दिदीबहिनीहरू हुनुहुन्छ र यसले महिला सशक्तिकरणको क्षेत्रमा अनि के भने यो वित्तीय परिचालनको क्षेत्रमा, वित्तीय साक्षरताको क्षेत्रमा अनि एउटा सामूहिक भावनाको क्षेत्रमा र समाजमा भएका विभिन्न विकृतिहरूलाई न्यून गर्ने, अन्त्य गर्ने क्षेत्रमा महत्त्वपूर्ण भूमिका गरेको छ र यसले खास गरी एउटा आर्थिक सशक्तिकरणको हिसाबले यो अभियान अगाडि बढेको छ। मैले प्रारम्भमै भने यी विभिन्न क्षेत्र, खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणको क्षेत्रलाई यसले आत्मसात गर्ने भएको हुँदाखेरि पनि यो एउटा विकासवादी अभियानको रूपमा सहकारी अभियान नेपालमा चलेको छ। तर अहिले आएर मैले तपाईले सोध्नु भएको प्रश्नमा मलाई के लागिरहेको छ भने अहिले वास्तवमा सहकारीमा देखिएको यो के हो, किन यसरी बढिरहेको छ भनेर तपाईले त्यो जिज्ञासा राख्न खोज्नु भएको जस्तो मलाई लागेको छ। त्यसलाई भन्नुहुन्छ भने खास गरी यो विश्व अर्थतन्त्र नै विगतमा 2 वर्ष जुन कोभिडको समय हामीले व्यतीत गर्नु पर्यो, त्यो बेला सबै अर्थतन्त्रका सबै के भने गतिविधिहरू ठप्प भए। त्यसपछि फेरि करिब अहिले के भने लामो वर्ष दिन भन्दा पनि बढी भइसक्यो ठूला शक्तिशाली मुलुकको रूपमा चिनिएका युक्रेन र रसियाको युद्ध निरन्तर रूपमा भइरहेको छ। ठूलो मात्रामा उत्पादन गर्ने मुलुकको रूपमा दुईटै देश पर्छन्। अहिले उनीहरूले न आयात गर्छन् न निर्यात गर्छन्। यसले पनि के देखाउँछ भन्दा विश्व अर्थतन्त्रलाई असन्तुलित बनाएको छ, जसको प्रभाव नेपालमा पर्नु स्वाभाविक हो। र बैंक वित्तीय संस्थाले विगतमा करिब मलाई लाग्छ 1.5 वर्ष अगाडिदेखि लगानी योग्य रकमको अभाव भयो भनेर भनिरहेका छन् र सहकारी क्षेत्रमा हामीले त्यो लगानी योग्य रकमको अभाव भयो भनेर बैंक वित्तीय संस्थाले भन्दा हामीले वास्तवमा वित्तीय एनालाइसिस गरेनौं। हामीले त्यो बेला पनि कर्जा प्रवाह प्रशस्त मात्रामा आफ्ना सदस्यहरूलाई दियौं, जहाँ बैंकले लगानी नगरिरहेको क्षणमा आवश्यक पर्ने के भने व्यावसायिक पुँजी, अरु सामाजिक कार्यको पुँजीहरू व्यवस्थापन गर्ने के भने क्षेत्रको रूपमा सहकारी क्षेत्र पर्यो र सकेसम्म उनीहरूले आफ्ना सदस्यहरूलाई त्यो सेवा प्रवाह गरे। त्यसपछि गएर स्वाभाविक रूपले बैंकले ब्याज दर वृद्धि गरियो। हामी त्यतिखेर पनि एउटा सानो कानुनी रूपमा चाहिँ हामी अर्जनमा परेका थियौं। सन्दर्भ ब्याज भन्ने सहकारी क्षेत्रमा थियो। त्यो बेला 14.75% मात्रै कर्जामा लिनुपर्ने स्थिति थियो। पछि संशोधन गरेर 16% हामीले पुर्यायौं। तर जुन बेला 14.75% हामी कर्जा गरेको रकममा ब्याज लिइरहेका थियौं, त्यही बेला बैंक वित्तीय संस्थाले 12%, 13% सम्म मुद्दतीमा उनीहरूले चाहिँ ब्याज दिए। त्यहाँ पनि ठूलो मात्रामा सहकारी क्षेत्रको पैसा बैंक वित्तीय संस्थामा गयो र पछि फेरि उनीहरूको ब्याज कम हुँदै गएपछि अहिले बजारमा अलिकति केही सुधार हुँदै आएको स्थिति भने छ। तर पनि बैंक वित्तीय संस्थामा र सहकारी क्षेत्रमा देखिएको भनेको चाहिँ मुख्य गरी दुईटा कारण छ। एउटा कारण भनेको हामीले वित्तीय एनालाइसिस गर्न सक्ने मेन पावर अहिले पनि सहकारी क्षेत्रमा कम छ भन्ने कुरा हामीले अहिले यो क्राइसिसबाट, अहिले भएको अभावबाट हामीले त्यो बुझिरहेका छौं। अर्को कारण भनेको स्वाभाविक रूपले सहकारी क्षेत्रमा एउटा के भने वातावरणलाई हेर्नुहुन्छ भने खास गरी आर्थिक रूपमा भएको जुन कमी छ, यो सँगसँगै हामीले एउटा विश्वासमा पनि केही सहकारी क्षेत्रमा अहिले देखेका 1-2वटा घटनाबाट हामी अलिकति पछि परेको हो कि भन्ने हामीले पनि महसुस गरिरहेका छौं। तर आम नेपाली जनता र सहकारी अभियानका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सहकारी अभियान भनेको एउटा पुष्टि भएको, प्रमाणित भएको र सफल भएको अभियानको रूपमा विश्वमा परिचित छ। यो संयुक्त राष्ट्र संघपछि दोस्रो ठूलो संगठनको रूपमा अन्तर्राष्ट्रिय सहकारी महासंघ, जसलाई इन्टरनेशनल कोअपरेटिभ एलायन्स ICA भनिन्छ, त्यसले विश्वको सहकारी अभियानलाई गाइड गरिरहेको छ, उनले निर्देशन गरिरहेको हुन्छ। उनीहरूबाट हेर्दाखेरि र त्यो जहाँ अभाव छ, जहाँ संकट छ, जुन मुलुकमा चाहिँ के भने विकासका निमित्त विभिन्न अवरोधहरू छन्, राजनीतिक द्वन्द्वहरू छन् र सामाजिक द्वन्द्वहरू छन्,
एकअर्का बीचमा चाहिँ समन्वय छैन त्यस्ता ठाउँहरूमा सहकारी क्षेत्रबाट महत्त्वपूर्ण भूमिकाहरू भइरहेका छन्। हामीले हेर्छौँ रुवान्डा जस्तो मुलुक जहाँ 100 दिनमा त्यहाँ चाहिँ के भने दशौं हजार मान्छेहरू मरेको के भने लाखौं मान्छे मरेको तथ्याङ्कहरू छ। त्यो खालका मुलुकहरू पनि अहिले सहकारीबाट चाहिँ अगाडि बढिरहेको यो चाहिँ के भने प्रमाणित भएको छ, त्यो देखिएको छ। श्रीलङ्का जस्तो देश जहाँ एक आपसमा द्वन्द्व थियो उनीहरू गर्वका साथ भनिरहेका छन् हामी सहकारीबाट अगाडि बढिरहेका छौं र यो मुलुक समृद्ध बनाउने सहकारी क्षेत्र हो भनिरहेका छन्। त्यसो हुँदाखेरि सहकारी क्षेत्र एउटा पवित्र क्षेत्र हो, यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा कसैको दुई मत छैन र नेपालमा भएको उपलब्धि पनि महत्त्वपूर्ण उपलब्धि सहकारी क्षेत्रबाट भएको छ। एकपटक राजनीतिक संक्रमणको बेला थियो, हामीले जहाँ सरकार जान सक्दैन थियो अनि निजी क्षेत्र जान चाहदैन थियो, त्यो बेलामा सहकारीले सरकारको समेत काम र विकास निर्माणका सबै कामहरू नेपालमा गरेका छन्। यसले पनि के देखाउँछ भन्दा सहकारी महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा पुष्टि हुन्छ। त्यसैको सन्दर्भमा नेपालको 3 खम्बे अर्थनीति पनि आएको हो भन्ने कुरालाई मैले जोड्न चाहे। अहिलेको समस्या चाहिँ के हो? अहिले 2 किसिमको सहकारी क्षेत्रमा 2 किसिमको चाहिँ के भने देखिएको छ। एउटा नियतवश समस्या उत्पन्न भएको छ, अर्को परिस्थितिवश समस्याहरू उब्जिएका छन्। नियतवश समस्या भएका केही संस्थाहरू छन् जसले उनीहरू बाहिरबाट आएका छन्, शाखा कार्यालयहरू खोलेका छन्, सेवा केन्द्रहरू भनेका छन्, सहकारीको मूल्य मान्यता सिद्धान्त दर्शनलाई आत्मसात गरेका छैनन् र निजी व्यवसायमा पनि त्यो के भनेदेखि पर्याप्त मात्रामा सङ्कलित सहकारीको पुँजी अहिले व्यवसायमा लगाएका छैनन्। कतिपय त्यहाँ देखिरहेको छ अन्य मुलुकहरूमा समेत पुँजी पलायन गर्ने खालको त्यो खालको एउटा टिम पनि देखिएको छ। त्यो गलत हो, त्यसलाई हामीले भनेका छौँ कारबाही गर्नुपर्छ। राज्यले त्यस्ता खालका विकृतिहरू भएका गलत काम गर्नेहरूलाई कारबाही गर्नुपर्छ, कानुनको दायराभन्दा बाहिर भएकालाई कारबाही गर्नुपर्छ। अर्को परिस्थितिवश समस्या उत्पन्न भएका छन्। छेउमा औल्लो घरमा त्यो प्रकृतिको मैले अघि भनेको प्रकृतिको संस्था छ, त्यहाँ सयौं मान्छेहरू सयौं सदस्यहरू पैसा लिन आउनुहुन्छ, नाराबाजी भएको छ, पैसा दिन सकेको छैन। अर्को पल्लो घरमा भएको राम्रोसँग सदस्यमा आधारित भएर चलेको, समुदायमा आधारित भएर चलेको र चाहिँ के भनेदेखि सहकारीको दर्शन मूल्य मान्यता सिद्धान्तलाई आत्मसात गरेको संस्था छ, तर त्यहाँ पनि त्यो पल्लो घरको समस्या त्यहाँ सरेर आएको छ, सदस्यहरूमा विश्वास घटेर गएको छ। यो कुरालाई हामीले समाधान गर्नुपर्छ, राज्यले बोल्नुपर्छ, अभियानले बोल्नुपर्छ, हामी भनिरहेका छौँ। थुप्रै संस्थाहरूले अहिले व्यवस्थापन गर्दै हुनुहुन्छ, हामीले सहयोग गरिरहेका छौँ। कतिपय चाहिँ के भनेदेखि सहकारी अभियानले के गरौँ, राज्यले के गरौँ भन्नुहुन्छ, हामी भनिरहेका छौँ राज्यले वास्तवमा केही गर्न सकिरहेको छैन, राज्यले गरिरहेको छैन भन्ने कुरालाई हामीले राज्यसँग लबिङ गरिरहेका छौँ। अहिले सिङ्गो अर्थतन्त्रमै देखिएको समस्याको कारणले गर्दा केही कठिनाइहरू स्वाभाविक रूपले भएका छन्, तर हामीले राज्यसँग 2टा अपेक्षा गरेका छौँ। एउटा सम्बोधनको अपेक्षा, विश्वास आर्जन गराइदिने अपेक्षा, अर्को केही फाइनान्सियल सपोर्टको अपेक्षा र अर्को भनेको ऐन नियमको कार्यान्वयनको अपेक्षा। 3टा कुराहरू छन्। त्यसभित्र हामीले भनेका छौँ पहिलो विश्वास आर्जन गर्नका निमित्त वक्तव्यहरू प्रकाशित गरिदिने, बोलिदिने। सम्माननीय प्रधानमन्त्रीज्यूले 3 खम्बे अर्थनीति अन्तर्गतको सहकारी क्षेत्र हो, केही गलत गर्नेहरूमा देखिएको समस्या हो, सिङ्गो सहकारीको सिद्धान्त सहकारीको दर्शन अनुसार समस्या होइन भन्ने कुरा चाहिँ राज्यको तर्फबाट बोलिदिनु पर्यो, हाम्रो माग हो। दोस्रो कुरा चाहिँ राज्यले कर तिरिसकेपछि, नागरिक भइसकेपछि, राज्यमा रजिस्ट्रेसन भइसकेपछि स्वाभाविक रूपले राज्यले सपोर्ट गर्नुपर्छ। त्यसमा त्यो के भने राष्ट्रिय अन्तर्राष्ट्रिय सिद्धान्त कानुनको सिद्धान्त नै हो, सहयोग गर्नुपर्छ। यो बेला हामीलाई आर्थिक सङ्कट छ र अहिले विगतदेखि नै भनेको एसटिआईको व्यवस्था सेकेन्ड टायर इन्स्टिट्युसन हुन सकेन। यदि भइदिएको भए केही सहयोग त्यहाँबाट हुने वातावरण बन्थ्यो होला।
तर अहिले त्यहाँ चाहिँ के भनेदेखि राज्य स्वयंले त्यो घोषणा गर्नुपर्ने परिस्थिति छ। त्यसो हुँदाखेरि अहिले हामीसँग भएको राष्ट्रिय सहकारी बैंक सबै संस्थाहरू सदस्य बन्न सक्ने जुन बैंक छ त्यो बैंक मार्फत राज्यले हामीले अनुरोध गरेका छौँ 10 अरब पैसा दिनुपर्छ र सङ्कट परेका संस्थाहरूलाई हामी सहयोग गर्छौँ। अभियानको तर्फबाट राज्यको तर्फबाट त्यो सहयोग हुन्छ, त्यो फिर्ता गर्छौँ हामी, पछि फिर्ता हुने गरी सफ्ट लोन दिनुपर्छ भनेर भनेका छौँ। अर्को कुरा अहिले पनि सहकारी ऐन 2074 छ, नियावली 2075 छ, तर त्यहाँ भएका थुप्रै कुराहरू राज्यले कार्यान्वयन गर्न सकिरहेको छैन। त्यहाँ सहकारी कर्जा सूचना केन्द्रको व्यवस्था छ तर त्यो कार्यान्वयन भएन। सहकारी बचत ऋण सुरक्षण कोष बनाउने भन्ने छ, त्यो कार्यान्वयन भएन। अनि त्यो के भने कर्जा असुली प्राधिकरणको व्यवस्था छ, त्यो कार्यान्वयन भएन। त्यसै गरी अन्य विभिन्न चाहिँ के भनेदेखि कोषको बाँडफाँडका कुराहरू छन्, ती कार्यान्वयन भएनन् र सन्दर्भ ब्याज दरलाई स्वचालित रूपले अगाडि बढाउनु पर्छ भनेर हामीले सुझाव दियौँ, त्यो पनि कार्यान्वयन भएन। यदि अहिले भएको ऐनलाई, सहकारी ऐन र नियावलीलाई मात्रै कार्यान्वयन गर्ने हो भने अहिले देखिएको समस्या करिब 60% समाधान भएर जान्छ। यो कुरालाई पनि राज्यले बुझिदिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। स्वाभाविक रूपले केही राम्रा सङ्केतहरू देखिएका छन्। अहिले राज्यको तर्फबाट उच्च स्तरीय कार्यदल गठन भएको छ र त्यो कार्यदलले भर्खरै काम सुरु गरेको छ। मलाई लाग्छ, विश्वास छ, यी सबै कुरालाई राज्यले पनि बुझेको छ र सिङ्गो समाजको 74 लाखभन्दा बढी मान्छेहरू सदस्य बनेको यो क्षेत्र, स्वाभाविक रूपले यहाँ केही समस्या आयो भने भोलि मुलुकको अर्थतन्त्र र मुलुकको एउटा ठुलो चाहिँ के भने समस्याको रूपमा चाहिँ यसले खडा गर्छ भन्ने कुरा राज्यले बेलैमा सम्झनुपर्छ र त्यसअनुसार काम गर्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। मुख्य गरी राष्ट्रिय सहकारी महासङ्घ भनेको चाहिँ यहाँले भन्नुभयो जस्तै एउटा यो एपेक्स अर्गनाइजेसन हो। सहकारी अभियानको उपल्लो तहको अभियान यो चाहिँ के भने एउटा सङ्घ हो, सबैभन्दा माथिल्लो सङ्घ हो। यसले राज्य र अभियान बीचको पुलको काम गर्छ। खास गरी यहाँ वित्तीय गतिविधिहरू त्यसरी परिचालित हुँदैन, यहाँबाट सञ्चालित हुँदैन, तर यो एउटा अभिभावक हो। त्यस्तै हुँदाखेरि हामीले विभिन्न विज्ञप्तिहरू प्रकाशित गर्ने, समन्वय गर्ने लगायतका कामहरू हामीले गर्छौँ। विगतमा पनि एउटा हामीले उपसमिति निर्माण गऱ्यौँ र सिङ्गो अभियानमा राज्यको ध्यान नपुगेको हो कि भनेर हामीले केही सङ्घर्षका कार्यक्रमहरू पनि अगाडि सार्यौँ। केहीहरू भए पनि, तर स्वाभाविक रूपले यो वित्तीय परिचालनको अलिक बढी संवेदनशीलतालाई हेरेर हामीले अहिले लबिङ एडभोकेसीलाई नै बढी प्राथमिकतामा दिनुपर्छ भन्यौँ र सातै प्रदेशमा पालिका स्तरमा शुद्ध र केन्द्रीय तहमा चाहिँ सङ्घीय तहमा रजिस्ट्रारको कार्यालय, मन्त्रालय, मन्त्री, प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री लगायत चाहिँ के भने गृहमन्त्रीसम्म पनि हामी डेलिगेसनहरू महासङ्घले जाने कामहरू गरिरहेको छ। र अहिले पनि जुन उच्च स्तरीय कार्यदलको अघि मैले कुरा गरेँ, महासङ्घको अध्यक्ष स्वयं त्यहाँ हुनुहुन्छ, अभियानको तर्फबाट अरू 2 जना साथीहरू पनि त्यहाँ हुनुहुन्छ। यसले समन्वय गरेर अहिले भएको समस्यालाई नीतिगत रूपले समाधान गर्नका निमित्त पहल गरिरहेको छ। यो एउटा गार्जियनसिप पुरा गर्ने के भने अङ्ग हो, क्षेत्र हो, यो निकाय हो। यसले त्यही किसिमले अगाडि बढेको छ। स्वाभाविक रूपले आफूले चाहे जति कुराहरू प्राप्ति भएन, समस्या सबै समाधान भएन भने केही कमी कमजोरीका गुनासाहरू आउँछन्। मैले पनि सुनेको छु। म आफै महासङ्घको उपाध्यक्ष भए पनि हामीले सबै काम गर्न सक्यौँ भन्ने कुरा मलाई लागिरहेको छैन हैन। हामीले अझै गर्नुपर्ने बाँकी कामहरू थुप्रै छ। अहिले नयाँ केसहरू फेरि उब्जिएको छ। एउटा अब एकजना सदस्यले आफ्नो संस्थामा 25 लाखभन्दा बढी डिपोजिट गर्न नपाउने गरी कानुन संशोधन गर्नका लागि केही नेपाल ऐन संशोधन चाहिँ सरकारले, क्याबिनेटले संसदमा पठाएको छ। हामी त्यसको विरोध गरिरहेका छौँ र त्यसलाई हटारै छाड्नुपर्छ भनेर हामी लागिरहेका छौँ। महासङ्घको मुख्य काम भनेको त्यही मैले लबिङ एडभोकेसीको कुरा भएँ। सँगै हामीले धेरै लामो सङ्घर्ष गरेर सहकारी ऐन 2074 मै लेख्यौँ। सहकारीमा
गाउँपालिकामा ट्याक्स नलाग्ने, नगरपालिकामा 5% लाग्ने, उपमहानगरपालिकामा 7% लाग्ने र महानगरपालिकामा 10% लाग्ने भनेर ऐनमै लेख्यौं। तर यो चोटी सरकारले बजेटमा 5 लाई 10, 7 लाई 15, 10 लाई 20% लाग्ने भनेर ल्यायो। हामी यसमा लबिङ गरिरहेको छौं, महासंघले लबिङ गरिरहेको छ। यसलाई हटाउनु पर्छ र हाम्रो सहकारी ऐनमा पनि त्यही छ भनेर लागेका छौं। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी लबिङ गर्छौं, त्यहाँ समन्वय गर्छौं। अब यी कामहरू महासंघबाट भएका छन्। सबै कुराहरू पूरा नभएपछि स्वाभाविक रूपले केही फिल्डमा अहिले चाहिँ जति सक्दो चाँडो प्राप्ति होस्, समस्या समाधान होस् भनेर अभियानमा लाग्ने साथीहरूले, प्रारम्भिक संस्थाका साथीहरूले चाहिरहनु भएको छ। हामी अझ सक्रियता बढाइरहेका छौं। महासंघ त्यो दिशातर्फ केन्द्रित छ भन्ने कुरा म सबै आदरणीय सहकारी अभियानका साथीहरूलाई यही लोकप्रिय मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। तपाईले भन्नुभएको दोस्रो प्रश्न राष्ट्रिय सहकारी बैंकको कुरा छ। राष्ट्रिय सहकारी बैंक सहकारी संघ संस्थाहरूको प्रवर्धन, विकास र वित्तीय आवश्यकता परिपूर्ति गर्नका निमित्त खोलिएको बैंक हो। मलाई यो प्रश्न तपाईले भनिरहँदाखेरि मेरो त्यहाँ संलग्नता छ भन्ने पक्कै तपाईले त्यही हिसाबले भन्नुभयो। म त्यहाँको संस्थापक सदस्य हो। त्यसपछाडि 2060 साल असार 25 गते त्यो बैंक दर्ता भयो। त्यो बेला म त्यहाँको बोर्ड अफ डाइरेक्टर हो, संस्थापक सदस्य हो। त्यसपछाडि एक कार्यकाल पछाडि मैले 2 कार्यकालसम्म 10 वर्षसम्म अध्यक्षको भूमिका निर्वाह गरेँ। अहिले पनि म त्यहाँको पदेन सञ्चालक अध्यक्ष पछिको चाहिँ स्टाटसमा त्यहाँको विनियममै त्यो व्यवस्था छ, म त्यहाँ रहिरहेको छु। त्यो बैंकले सदस्यहरूसँग कारोबार गर्छ। हामीले त्यसलाई बैंकहरुको बैंक नेपाल राष्ट्रिय बैंक, सहकारीहरुको बैंक राष्ट्रिय सहकारी बैंकको रूपमा कन्सेप्टमा ल्याएको हो। त्यहाँ पनि अझै कानुनी केही समस्याहरू छन्। नेपाल राष्ट्रिय बैंकले सीमित बैंकिङ कारोबारको लाइसेन्स मात्रै दिएको छ। उनले आफ्नो अम्ब्रेला भित्र नराखेको, अम्ब्रेला एक्ट भित्र नराखेको हुँदाखेरि अहिले पनि पूर्ण बैंकिङ कारोबार गर्न पाइरहेको छैन। सरकारले विभिन्न कोषको पैसा परिचालन गर्न सहकारी बैंकमा देऊ भनेर हामीले प्रारम्भदेखि भन्यौं। त्यो राष्ट्रिय बैंकको पूर्ण बैंकिङ कारोबार नभएको कारणले गर्दा अहिले पनि हामीले त्यो पाइरहेको छैनौं। तर सहकारी बैंकले राम्रै सहयोग र राम्रै भूमिका निर्वाह अहिले गरेको छ। 68 वटा शाखा परिचालित छन्। अहिले निक्षेप करिब मलाई लाग्छ 50 अरब भन्दा बढी छ। त्यही हिसाबले कर्जा प्रवाह गरेको छ र अब करिब 16,000 भन्दा बढी प्रारम्भिक संस्थाहरू, संघहरू चाहिँ त्यसको मेम्बर बनेको छन्। 77 जिल्ला कभरेज छ र अहिले फेरि पनि केही सेवा शाखा कार्यालयहरू विस्तार गर्ने योजनाका साथ त्यो बैंक लागेको छ। र अहिले के देखियो भन्दा एउटा पुँजी प्राप्तिको वे चाहिँ एउटा मात्रै भयो, बाटो चाहिँ एउटा मात्रै भयो। सदस्यहरूकै निक्षेप सङ्कलन गर्ने, सदस्य नै लगानी गर्ने हुँदाखेरि जुन बेला चाहिँ के भने आर्थिक सङ्कट देखिन्छ बजारमा, त्यो बेला स्वाभाविक रूपले सदस्यमा पनि सङ्कट देखिन्छ। अनि यतापट्टिको निक्षेप चाहिँ घटेर जाने र सदस्यलाई सेवा गर्नलाई कठिन हुँदो रहेछ। यसलाई परिपूर्ति गर्नका लागि हामीले राज्यका विभिन्न कोषहरू छन्, ती कोषहरू परिचालन गर्न लक्षित वर्गसम्म पुर्याउन सहकारी बैंकलाई देऊ भनेर हामी भनिरहेका छौं। र अहिले केही संस्थाहरूले नवीकरणका कुराहरू, केही सहयोगको कुराहरू अपेक्षा गर्नुभएको छ र केही समय अझ यो लम्बिएर जाने हो कि भनेर राष्ट्रिय सहकारी बैंकले कर्जा प्रवाहमा केही रोक लगाएको, अलिक कमी गरेको स्थिति थियो। तपाईले म चाहिँ के भने अब के गर्छ भन्ने पनि सोच्नु भएको होला। आम के भने सहकारी अभियानका साथीहरूलाई पनि त्यो जिज्ञासा हुन्छ। हामीले भर्खरै राष्ट्रिय सहकारी बैंकको सञ्चालक समितिको बैठक, विस्तारित बैठक, लेखा समिति, सञ्चालक समिति सहितको बैठक कास्कीको पोखरामा सम्पन्न गर्यौं र त्यो पोखरामा सम्पन्न भएको बैठकले कर्जा प्रवाहमा केही सरलीकरण गर्ने र सदस्यहरूको जुन चाहिँ के छ भनेदेखि कारोबार भइरहेको छ त्यसलाई केही सरलीकरण गर्ने, अहिलेको समस्यालाई केही सम्बोधन गरेर उहाँहरूलाई पनि सहज हुने र सहकारीको दर्शन मूल्य मान्यता पनि मानिने, नेपाल राष्ट्रिय बैंकको निर्देशनलाई पनि पालना हुने गरी
केही बाटाहरू चाहिँ के भने अपनाउनु पर्छ भनेर केही व्यवस्थापनलाई अनुरोध गर्ने र व्यवस्थापन समेतको केही चाहिँ के भने प्रस्तावहरूलाई निर्णय गर्ने कामहरू पनि भएका छन्। म सबै आदरणीय चाहिँ के भने दर्शकहरू, सहकारी अभियानका साथीहरूलाई राष्ट्रिय सहकारी बैंकमा नियमित रूपमा सम्पर्क गर्ने, आफ्ना समस्याहरू समाधानका निमित्त त्यहाँ आफ्ना समस्याको बारेमा सुनाउने र व्यवस्थापनबाटै समाधान हुने खालका समस्याहरू छन् भने त्यहीँबाट समाधान गर्ने, नीतिगत रूपमा केही सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने कुरा छ भने राष्ट्रिय सहकारी बैंकको व्यवस्थापन मार्फत सञ्चालक समितिमा पठाउने गरी त्यो भूमिका समेत निर्वाह गर्न, त्यो जिम्मेवारी समेत निर्वाह गर्नका निमित्त पनि म अनुरोध गर्न चाहन्छु। नियतवश समस्या उत्पन्न गर्ने संस्थाहरू हामी यहाँ हेरिरहेका छौँ। केही ठाउँहरूमा चाहिँ अब 16 अरब निक्षेप सङ्कलन गर्ने, ब्यालेन्स सिटमा 78 करोड मात्रै देखाउने त्यस्ता पनि संस्थाहरू भेटिए। 6 अरब निक्षेप सङ्कलन गरेको छ, लगानी 40 लाख मात्रै भएको छ, अरू लगानी कहाँ छ भनेर पनि केही पनि छैन। सापट्टी, पेस्की के भनेर देखाएर ब्यालेन्स सिट मिलाएका पनि संस्थाहरू देखियौँ। 22-24 अरब सङ्कलन छ, कर्जा प्रवाह 1-8 अरब गरिएको छ, अरू आफूबाट सञ्चालित केही कम्पनीहरूमा पैसा देखिन्छ। त्यो पनि पर्याप्त मात्रामा त्यो लगानी भएको देखिँदैन। लगानी पनि भए हुन्थ्यो, सङ्कलन गरेको पैसा जति पनि त्यो विभिन्न ठाउँमा परिचालन भएको पनि देखिँदैन, पैसै सर्टेज देखिन्छ। यी समस्याहरू भएकोहरूमा स्वाभाविक रूपले भोलि दीर्घकालीन रूपमा पनि कर्जा असुली हुँदैन भन्ने लाग्यो भने राष्ट्रिय सहकारी बैंकले त्यो प्रक्रियाहरू अपनाएको छ। अर्थात् लामो समयदेखि केही समस्या परिरहेको छ भने त्यो अपनाएको छ भन्ने मलाई लाग्छ। अर्को, अब हामी एउटा मार्गदर्शन जारी गर्नलाई हिजो मात्रै राष्ट्रिय सहकारी महासङ्घको कार्यकारीको बैठक थियो। हामीले विभागलाई अनुरोध गरेका छौँ। यो एउटा अलिकति के भने वित्तीय क्राइसिस भएको बेला र खास गरी बैंक वित्तीय संस्थालाई राष्ट्रिय बैंकले पनि विभिन्न खालको सहुलियतहरू दिएको, सुविधाहरू दिएको र यो क्लोजिङको बेलामा केही कन्डिसनहरू यो अनुसार गर भनेर निर्देशन दिइरहेको अवस्थामा हामीले पनि विभागले, हाम्रो सङ्घीय विभागले एउटा मार्गनिर्देशन गर्नु पर्यो भन्ने भएर हामीले सुझावहरू दिएका छौँ। अब साउनसम्मका निमित्त संस्थाहरूले चाहिँ के भने असार मसान्तमा तिर्नुपर्ने पैसा तिरेमा त्यसलाई चाहिँ के भने असारमै तिरेको मानिने भन्ने खालको पनि एउटा कन्डिसन छ। उदाहरणको निमित्त हामीले अनुरोध गरेको कुरामा यो छ। भोलि कतिपय कुराहरू त्यसलाई काटछाँट गरेर पनि विभागले निकाल्नु सक्छ, त्यो विभागको अधिकारको कुरा हो। हामीले माग गरिरहेका छौँ। त्यसमा कर्जा जोखिम कोष भन्ने हुन्छ, 1%, 35%, 100% राख्नुपर्ने हुन्छ। एक किस्ता तिरेन भने 35% राख्नुपर्ने, 3 किस्ताभन्दा बढी चाहिँ के भने भाका नागो भने 100% राख्नुपर्ने हुन्छ। त्यो बैंक र राष्ट्रिय सहकारी बैंक र संस्थाहरूलाई पनि आफ्नो ब्यालेन्स सिटलाई सहज बनाउनका निमित्त यसलाई केही प्रतिशत घटाइदिनुपर्छ। त्यो 1 लाई त ठिक छ, 35 र 100 लाई चाहिँ कमसेकम घटाएर हामीले त 5% राख्नुपर्छ भनेर अनुरोध गरेका छौँ। जसलाई समस्या छ, जो सहज छ उहाँहरूले 35 र 100 नै राख्नुहुन्छ, तर सहज छैन भनेदेखि 5% राख्दा पनि त्यो नियमित संस्थाको रूपमा मानिने, उसलाई चाहिँ के भने कानुन सम्बद्ध बनाउने गरी त्यस्ता कुराहरू पनि हामीले अनुरोध गरेका छौँ। मलाई लाग्छ यो एकाध दिनभित्रमा यी कुराहरूको निर्देशन विभागबाट हुनेछ। त्यो भइदियो भने पनि अहिले हामीले चर्चा गरेका विभिन्न कालो सूचीमा पर्ने कुराहरू, सूचना प्रकाशन गर्ने कुराहरूलाई न्यूनीकरण भएर जान्छ भन्ने कुरामा मलाई विश्वास छ। तपाईले भन्नुभएको कुराहरू यदि त्यस्तो केही के भने अब उद्देश्य नै फरक राखेर सूचना निकाल्ने अनि के भने फरक किसिमले चाहिँ के भने दबाब दिने खालको त्यो खालको यदि त्यस्तो रहेछ भने तपाईले उठाउनु भएको प्रश्नमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो विषयमा हामी छलफल गर्नेछौँ भन्ने कुरा पनि म बताउन चाहन्छु। अब पहिले प्रारम्भमा के भयो भने संस्थाहरूमा समस्या पर्यो
अनि संस्था मिलेर एउटा आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउनु भयो। त्यसपछि हाम्रो अभियानकै तर्फबाट हामीले त्यो महसुस गर्यौं वास्तवमा अहिले सहकारी अघि हामीले चर्चा गरेका यी परिस्थिति बस सिर्जना भएका जुन समस्याहरू छन् यसलाई समाधानका निमित्त महासंघले नै गाइड गर्नुपर्छ, अगुवाई गर्नुपर्छ भन्ने भयो र महासंघले नै हाम्रो सञ्चालक समितिको बोर्डले नै हाम्रो वरिष्ठ उपाध्यक्षको संयोजकत्वमा एउटा समिति बनायो। त्यसले विभिन्न खाले आन्दोलनका कार्यक्रमहरू अगाडि सार्यो। मैले अघि पनि चर्चा गरेँ, पालिका स्तरमा, संघीय स्तरमा, प्रदेश स्तरमा ज्ञापन पत्रहरू बुझाउने कामहरू हामीले गर्यौं। त्यसपछाडि अन्य विभिन्न कार्यक्रमहरू भयो, धरना कार्यक्रम भयो, सिटी जुलुस कार्यक्रमहरू भए। अब अन्तिममा गएर विभाग र सरकारसँग पनि हामीले समन्वय गर्यौं। हामी एकअर्का बीचमा समन्वय गरेर यसलाई चाहिँ समाधान गर्ने तर्फ लाग्यौं भन्यौं। हामीले गरिसकेपछि उच्च स्तरीय कार्यदल पनि गठन भयो र अन्य विज्ञप्ति मार्फत चाहिँ रजिस्ट्रारले पनि विभिन्न श्वेत पत्रहरू जारी गर्नेदेखि लिएर अन्य समन्वय गर्ने कामहरू सकारात्मक संकेत देखिएपछि हामी अब मिलेर जाँदाखेरि नै समस्या समाधान हुन्छ भने यही उपयुक्त हुन्छ भन्ने हिसाबले आन्दोलनका केही कार्यक्रमहरू हामीले रोक्यौं। अहिले पनि अभियान आन्दोलनमै छ, आन्दोलनका कार्यक्रम रोकिएका होइनन्। अहिले पनि 2 महिनाभित्रमा रिपोर्ट पेश गर्ने भनेर सरकारले उच्च स्तरीय कार्यदल गठन भयो। बैंकको तर्फबाट म आफै संयोजक भएको एउटा कार्यदल गठन गरेको छ। हामी आन्दोलनको स्वरूप र कार्यक्रमलाई चेन्ज गरेर हामी आन्दोलनमै छौं, अभियान आन्दोलनमै छ। हामीले गठन गरेको आन्दोलनको जुन त्यो कार्यदल छ त्यसले पनि कार्यक्रमहरू गरिरहेको छ। हामी मुलुकभरि समन्वय गरिरहेका छौं। भोलि सरकारले ट्याक्समा पनि छुट गरेन भने अनि 25 लाखको सीमालाई पनि राखेन, त्यो हटाएन भने अनि ऐनमा भएका कुराहरू पनि कार्यान्वयन गरेन भने अन्य अरु सहयोग गर्ने र एउटा वातावरण चाहिँ के भने सकारात्मक बनाउने कुरामा पनि गरेन भने फेरि तपाईको सडक आन्दोलनमै जानुपर्ने परिस्थिति पनि हुन सक्छ। हामीको रूप मात्रै, स्वरूप मात्रै, कार्यक्रम मात्रै फेरेर हामी चाहिँ के भने आन्दोलनमै रहेको कुरा म चाहिँ अनुरोध गर्न चाहन्छु। विगतमा तपाईको कोही रजिस्ट्रार हुँदाखेरि केही कुराहरुमा समस्या थियो। म प्रशासक हो, तपाईहरुलाई चाहिँ के भने मैले दण्डै लाउनु पर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने आवाजहरु सुनिन्थ्यो। तर अहिलेको चाहिँ के भने रजिस्ट्रार जो हुनुहुन्छ, रजिस्ट्रारको कार्यालय छ भनौं, कार्यालयले समन्वय गर्ने काम गरेको छ। अत्यन्तै प्रभाव यो आन्दोलनलाई अर्थात यो समस्यालाई समाधान गर्नका निमित्त आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका हामीले पाइरहेका छौं। सकारात्मक रूपले खेल्नु भएको छ। विगतमा त्यो तपाईले भन्नुभयो जस्तो हामीले पनि महसुस गरेका थियौं। विगतका दिनहरुमा त्यो देखेका छौं। तर अहिले वर्तमानमा भन्नुहुन्छ भने सहजीकरण गर्ने, समस्या समाधान गर्नका निमित्त लागि पर्ने अभियान र रजिस्ट्रारको कार्यालय, मन्त्रालय, सरकार मिलेर मात्रै यो समस्या समाधान हुन्छ भन्ने कुरामा रजिस्ट्रारको कार्यालय पनि कन्भिन्स भएको हामीले पाएको छौं र अभियान पनि यो कुरामा कन्भिन्स छ। हामी मिलेर एक रथका दुई पाङ्ग्राको रूपमा समस्या समाधान गर्नतर्फ लागिरहेका छौं। राज्य सकारात्मक भएन भने हामी वास्तवमा यो अभियान भोलि गएर अझ ठूलो दुर्घटनामा पर्न सक्ने सम्भावना देखेका छौं। किनभने हामी म फेरि दोहोर्याउन चाहन्छु, राज्यका तर्फबाट गर्नुपर्ने 3 काम, वातावरण बनाउने काममा सहयोग गर्नु पर्यो। सबैले सहकारी भन्ने बित्तिकै नेगेटिभ हिसाबले हेर्ने, खास गरी के भने सहकारी भन्ने बित्तिकै यो चाहिँ के भने गलत हिसाबले, गलत खालको चाहिँ अभियान हो भनेर हेर्ने, यो कुरालाई संल्याउनका निमित्त, यसलाई होइन यो भन्ने बनाउनका निमित्त राज्यले बोलिदिनु पर्यो। दोस्रो कुरा, केही सहयोग गर्नु पर्यो, त्यहाँ आर्थिक सहयोग गर्नु पर्यो। अनि तेस्रो कुरा, भएको विधि विधानलाई कार्यान्वयन गरिदिनु पर्यो, आवश्यक विधि विधान कानुनहरू बनाइदिनु पर्यो। यति कुरालाई अपेक्षा गरेका छौं। मलाई लाग्छ यो कुराहरू समाधान भएर जान्छ र अहिले देखिएका समस्याहरू यति कुराहरू हुँदै गयो भने समाधान हुन्छ। केही संस्थाहरूमा गलत छ, अभियानकै तर्फबाट हामीले नेतृत्व गर्दा पनि भनिरहेका छौं, गलतलाई कारबाही हुन्छ, कारबाही गर्नुपर्छ, हाम्रो पनि माग हो।
जसले सहकारी भित्र रहेर सहकारीको दर्शन मूल्य मान्यता सिद्धान्त पनि पालना गर्दैन अनि सबै सहकारी संस्था एउटै हुन् भन्ने खालको चाहिँ वातावरण बनाइदिन्छ अनि त्यो चाहिँ के भने नेगेटिभ हिसाबले सहकारीलाई उपयोग गर्छ नकारात्मक रूपले मात्रै लिन्छ भने त्यस्तालाई कारबाही हुनुपर्छ हामी नै भनिरहेका छौं र अरु सिंगो सहकारी अभियान गलत होइन यसलाई स्वच्छ बनाएर लिएर जाने कुरामा अभियान र सरकार मिलेर जानुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु सबै अभियानका साथीहरूलाई पनि यो हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु बचत नपाएका पीडित साथीहरू अभियानकै साथीहरू उहाँहरू पनि सदस्य हो हैन उहाँहरू सञ्चालक व्यवस्थापनबाट भएन भन्नुहुन्छ आफ्नो भूमिका जिम्मेवारी सबैले पूरा गरौं हाम्रो आग्रह हो हाम्रो अनुरोध हो यहाँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौं सबैको बचत फिर्ता हुनुपर्छ प्राप्त हुनुपर्छ र सबैले संस्थाप्रति माया गर्नुपर्छ सबै संस्थामै आबद्ध हुनुपर्छ गलत गर्नेलाई दण्ड सजाय दिनुपर्छ र सहकारी अभियान भन्दा बाहिर गएर हाम्रो समस्या समाधान हुँदैन अभियान भित्रै बसेर एक अर्का बीचमा सञ्चालक व्यवस्थापनका साथीहरू सदस्यहरू बीचमा बसेर आफ्ना समस्याहरू संस्थामा समाधान गर्नतर्फ लाग्नुपर्छ मैले देखिरहेको छु कसैले के भन्ने अनि त्यसपछि के भने संस्थाको र व्यवस्थापन बीचको चाहिँ के भने टकराव हुने यो खालको परिस्थिति बनाउनु हुँदैन सबैले मिलेर जानेर समस्याको समाधान गर्नेतर्फ हामी केन्द्रित हुनुपर्छ महासंघको उपाध्यक्षको नाताले महासंघबाट हुने अभियानको तर्फबाट हुने सबै कुराहरू यो संकट समाधान गर्नका निमित्त हामी दिलो ज्यान दिएर लाग्नेछौं र समस्या समाधान गर्नतर्फ महासंघ केन्द्रित छ राष्ट्रिय सहकारी बैंक सहज किसिमले समस्या समाधान गराउनका निमित्त आफ्ना सदस्यहरूलाई सेवा प्रवाह गर्नका निमित्त केन्द्रित छ र त्यहाँ भित्रका भएका कमी कमजोरी यहाँ भित्र भएका कमी कमजोरीलाई समाधान गर्नका निमित्त हामी एउटा के भने प्रतिबद्ध छौं त्यसलाई सुधार गर्दै लिएर जाने छौं सबैको एक मनका साथ अगाडि बढौं र सबैले सहकारीको मर्म भावना यसको चाहिँ के भनेदेखि उद्देश्य सिद्धान्तलाई पालना गरेर अगाडि बढौं भन्ने कुरालाई सबैलाई अनुरोध गर्न चाहन्छु